Hello, we're at In Conversation with, and today we have Miss Bhawana Shrestha. She is the co-founder at My Emotions Matter, which is a purpose-driven enterprise that works around emotional intelligence. And I think that it's very important for an organization to be working around emotional intelligence in Nepal currently. So, without further ado, let's just start our conversation. How are you feeling, Bhavna ma'am, today? Hello, Simone, and hello, Ankita. So I'm feeling, I'll say, ekdam calm, and I feel productive. Bihan pakkar ibanda agadi चाहिँ like completed एउटा session, एउटा class सक्यो. It was for two hours जति, and I feel productive अहिले चाहिँ. Okay. So, what have you been doing during this whole, the last 6 months since like Corona has taken over our life? So I have been doing my works, regular works नै छ, sector नै education plus त्यसमाथि हाम्रो organization पनि it was more related to, as you know, you guys also have been working होइन झन् Yeah. relentlessly नै काम अझै अझै नै बढी important त्यसको बडी नै फिल भयो मान्छेहरूलाई अरूहरूलाई पनि अनि त्यो भएर चाहिँ लाइक मोर वर्क्स आई वुड से अनि घरबाट वर्क फ्रम होम लिटरली वर्किङ फ्रम होम सर्भिङ मोर पिपल मोर क्लायन्ट्स अनि त्यस पछाडि स्पेसली डिलिङ विथ आफ्नै आफ्नै एङ्जाइटी पनि एन्ड प्लस डिलिङ विथ पिपल्स एङ्जाइटी पनि हेल्पिङ Mm-hmm. नेभिगेट इच अदर त्यही नै भयो मेरो होल लकडाउनको प्रोसेस नै. That's right. You've mentioned here that you've been dealing with your anxiety. Will it be okay if we get back to that? I'd like to address that. Yeah, sure. It's like we might not want to talk about it, Ola, but everyone, everyone, even like the people who works on mental health, and afne, and mo afai pani, and I keep on talking about how important it is to be emotional intelligent, and I talk about different strategies. But afai pani ta we are human beings, and we go Mm-hmm. through this all feelings. Ni ta मलाई मात्र मलाई चाहिँ positive feelings मात्र आउने भने त्यस्तो त हुँदैन हैन. सो मेरो पनि आफ्नो एङ्जाइटीहरू छ एन्ड जस्तो जस्तो कोभिड भन्ने बित्तिकै इट ट्रिगर्स युर हुन्छ नि त्यो त्यो सेन्स अफ त्यो लस के Mm-hmm. बिकज सो मेनी पिपल आर गेटिङ अफेक्टेड वी डोन्ट हेभ एनी मेडिसिन अनि त्यस पछाडि अनि त्यो आफ्नो क्लोज वानलाई हुन्छ कि के गर्ने मलाई चाहिँ अनसर्टेनिटीले एकदमै ट्रिगर गर्छ के आई वान्ट टु लाइक प्लान थिङ्स एकदम प्लान गर्नुपर्ने मान्छे हो होइन अनि वेन सडनली लाइक द प्लान इज नट वर्किङ प्लान भोलि के हुन्छ थाहा छैन होइन यु माइट गेट अफेक्ट भयो भने पनि के गर्ने कहाँ जाने भन्ने कुराहरू त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई एङ्जाइटी इन्ड्युस हुन्छ होइन अनि स्पेसली वेन इट कम्स टु my loved ones being affected त्यो डेथले अनि त्यस पछाडि त्यो फियर अफ लुजिङ यर बेस्ट फ्रेन्ड अर यर फ्यामिली मेम्बर त्यसले गर्दाखेरि चाहिँ मलाई एङ्जाइटी इन्ड्युस हुन्छ सो द्याट कोभिडको होल यो 6 months नै त्यसरी नै बित्यो अनि झन् झन् त्यो एङ्जाइटीहरू चाहिँ एउटा दे वाज अ फेज वेन आई त्यो एङ्जाइटी लाइक अलि इन्ड्युस हुने अनि त्यस पछाडि आई युज टु काम डाउन माइसेल्फ बट फेरि आउने ओर्ने त भइ नै रहेको हुन्छ सो चलि नै रहन्छ यो त्यो के भन्छ लुकिडुम खेले जस्तो भनेर भन्छौँ नि त्यो इट्स अ भेरी रङ वर्ड सानोमा पनि हामी त्यही नै खेल्छौँ जस्ट लुकामारी खेल भनौँ न लुकामारी खेले जस्तै नै भइरहेछ क्या एङ्जाइटी र आफ्नो भने जस्तै लाग्छ हजुर त्यो चाहिँ एकदमै एप्ट कुरा हो अब सबैजनालाई चाहिँ अहिले यो अनसर्टेनिटीले गर्दा एकदमै धेरै नै एङ्जाइटी भइरहेको देखिरहेको हामीले पनि छौँ अनि आइम श्योर लाइक यु एज अ person who's working in the front line of mental health for people, I think you're also noticing that. We'll get back to that. Ajay, I want to ask you more on that. But before that, say, म तपाईँलाई सोध्न चाहन्छु तपाईँको कामहरू चाहिँ कस्तो भइरहेछ? How is it going in the work front for you? वर्कमा चाहिँ इट्स गोइङ सो फार सो गुड होइन भइरहेछ बिकज मेरो चाहिँ कस्तो भयो भने आई टिच अनि प्लस वर्कसपहरू गराउँदाखेरि मेरो लागि इनिसियल फेजमा चाहिँ अब हामी सबै अनसाइट गर्ने कामहरू वी ह्याड टु सिफ्ट एकदमै अनलाइन सिफ्ट गर्नु पर्यो इट टुक अ वाइल स्पेसली मैले पढाउने कलेज इट कन्टिन्यू तर देयर वाज 1 week जतिको ब्रेक भएर भएको थियो वेयर वी लर्न डिफ्रेन्ट स्किल्स अनलाइनमा के गर्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ भनेर सो त्यो 1 week वाज आई वाज भेरी बिजी लर्निङ होइन कसरी गरेँ भनेर त्यो भयो त्यो ब्रेकै भएन मेरो लागि चाहिँ त्यो
ब्रेकमै जान पाएन के अनि देन सडनली त्यस पछाडि कामहरू सुरु भयो मेरो यता अर्गनाइजेसन फ्रन्टमा कुरा गर्दाखेरि चाहिँ इनिसियल फेजमा वी डिड नट नो हाउ क्यान वी हेल्प त्यो चाहिँ एकदम वी ट्राइड लाइक के गर्ने कसो गर्ने भन्ने हुँदै थियो यस्तो गर्नुपर्छ है भन्ने त्यो प्लान गर्ने भन्दा पनि बढी चाहिँ पहिले त आफ्नै लागि पनि हेर्नु पर्यो नि त लाइक म कस्तो छु मैले कसरी डिल गरेको छु अनि यो होल प्रोसेसमा हाउ क्यान आई कन्ट्रिब्युट भन्ने कुरामा चाहिँ फोकस हुन अलिकति त्यो फोकस्ड हुन टाइम लाग्यो कामको सिलसिलामा मेरो आफ्नो अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ बट देन आफ्टर इट टुक अराउन्ड 1-2 मन्थ्स जस्तो नै लाग्यो हामीलाई चाहिँ होइन त्यो सबै म्यानेज गर्न क्या लाइक जुम युज गर्ने कि के युज गर्ने कसरी मान्छेसँग अप्रोच गर्ने के गरी कुरा गर्ने क्लाइन्टहरूसँग कसरी डिल गर्ने बिकज एभ्री वान वाज त्यतिखेर एकदमै केओटिक सिचुएसन भएको थियो अनि हामीले काम गरेको मान्छेहरू पनि कसरी गर्ने भन्ने कुराहरू भइरहँदाखेरि त्यो 2 महिनासम्म चाहिँ लाग्यो हामीलाई बट देन त्यस पछाडि चाहिँ वी हेभ बिन सर्भिङ हाम्रो क्लाइन्ट्सहरू सबैलाई होइन जोसँग काम गरेर थियौँ अनलाइनमा सिफ्ट भएपछि त इट्स लाइक वी म्यानेज म चाहिँ मेरो आफ्नो बानी चाहिँ कस्तो पनि मलाई एकदम सेग्रिगेसन चाहिन्छ कि पर्सनल लाइफ र प्रोफेसनल लाइफको इनिसियल फेजमा चाहिँ इट वाज नट ह्यापनिङ एकदमै गाह्रो भएको थियो कसरी छुट्याउने कि अब घरमै बसेर काम गरेर छ प्रोफेसनल कुन भन्ने पर्सनल कुन भन्ने बट देन आई फिगर्ड आउट कि मलाई चाहिँ स्पेस छुट्यायो भने हुन्छ भनेर सो मेरो लागि चाहिँ मैले स्टडी र मेरो वर्क स्पेस भनेर छुट्टै नै रुमको एउटा कर्नर छुट्याएको छु क्या सो वेन आई एम देयर आई फिल प्रोफेसनल वेन आई एम जस्ट आउट अफ द्याट स्पेस I feel like that is my personal space भनेर so that has been working अहिले चाहिँ त्यसरी काम गर्छु म हजुर कस्तो इजिली हाम्रो ब्रेनलाई चाहिँ ट्रिक गर्न मिल्छ क्या आफूले लाइक डिटरमाइन गर्यो भने चाहिँ इट्स क्वाइट एक्ज्याक्टली सो एकदम त्यो या त्यो भएर आफ्नोमा त्यो आफूलाई के चाहिन्छ भन्ने थाहा चाहिँ हुनुपर्छ त्यस पछाडि चाहिँ सजिलै छ जस्तो लाग्छ है त्यो चाहिँ एकदमै लाइक इट्स क्वाइट इजी तर कस्तो फ्यासिनेटिङ कुरा के यो चाहिँ व्हेन यु थिङ्क अबाउट सो लाइक अब तपाईँको वर्क फ्रन्टकै कुरा गरिरहेछौँ होइन हामी अनि लाइक सेप्टेम्बर इज कन्सिडर्ड एज लाइक सुसाइड प्रिभेन्सन मन्थ सो हेभ यु लाइक एज एन इन्डिभिजुअल or has your organization been doing anything related to that or like what do you think is happening I did say in Nepal related to that? यस्तो हो मेरो अर्गनाइजेसन भन्दा पनि अब हामी चाहिँ लाइक वी वर्क मोर मेन्टल वेलनेस होइन हामी चाहिँ कस्तो खालके अर्गनाइजेसन भयौँ भने वन्स यु सफर फ्रम इलनेस वा वन्स वी डिटरमाइन कि कोही मान्छेलाई अलिकति गाह्रो नै फेजमा भयो अब चाहिँ अलिक सुसाइडल जस्तो हुन थाल्यो एक्सट्रिममा है एक्सट्रिममा गयो इलनेसमातिर जान थाल्यो भने चाहिँ वी रिकमेन्ड काउन्सिलिङ रिकमेन्ड गर्छौँ होइन हामी त्यो सेक्टरमा चाहिँ गइहाल्दैनौँ बट वाट वी डु इज त्यो इनिसियल फेजमा हुन्छ नि लाइक वेलनेसको लागि के गर्नुपर्ने हो त बिकज इमोसन्स जतिखेर पनि हुन्छ नि त लाइक वेन देयर इज केओस वेन देयर इज नट लाइक आफ्नै पर्सनल लाइफमा पनि एभ्री डे के भइरहेको हुन्छ होइन सानसानो कुराहरूले पनि अफेक्ट गर्ने हुन्छ अनि आइएम नट जस्ट टकिङ अबाउट नेगेटिभ इमोसन्स मात्रै पोजिटिभ इमोसन्स पनि भइरहेको हुन्छ होइन बेसिक इमोसन्स अहिले पनि हुन्छ त्यसमा चाहिँ अवेर हुनुपर्छ है कुरा गर्नुपर्छ है भन्ने लाइन्समा हामी बढी वर्क गर्छौँ अनि त्यो हुँदाखेरि चाहिँ इट्स मोर अबाउट लाइक त्यो इनिसियल फेजमा चाहिँ कसरी सुसाइडल हुनसम्म नपुग्ने भन्नेमा चाहिँ हामी काम गर्छौँ बट वन्स वी फिगर आउट कि सुसाइडल हुन थालेको छ कोही मान्छे अनि अझै इनडेप्थ काउन्सिलिङ चाहिन्छ भनेपछि चाहिँ वी रिफर टु हाम्रो के एक्सपर्ट्सहरूलाई अझ रिफर गर्छौँ त्यसमा पेन पनि एउटा हो जहिले हामीले रिफर गरिरहने होइन अनि सो त्यो द्याट इज समथिङ द्याट वी डु तर पर्सनल लेभलमा भन्नुपर्दाखेरि चाहिँ अर्गनाइजेसन फ्रन्टमा नगरिकन पर्सनल लेभल भन्नुपर्दाखेरि चाहिँ आइएम भेरी ओपन अबाउट टकिङ अबाउट दिस इस्युज के अनि जस्तो साथीहरूसँग डेली कन्भर्सेसन भइरहेको हुन्छ जस्तो म चाहिँ यो डेथको बारेमा अनि जस्तो हुन्छ नि सिकनेसको बारेमा डिजिजको बारेमा कुरा गर्नुपर्छ भन्ने मान्छे हो क्या लाइक अनि वेन एभर लाइक आई गेट अपर्च्युनिटी आई जस्ट टक टु पिपल मेरो फ्रेन्डहरूसँग कुरा भयो भने पनि वी टक अबाउट दिस थिङ्स के किनभने हाम्रो बानी कस्तो हुँदो रहेछ भने इन्स्टाग्रामहरू पोस्ट हेऱ्यो भने पनि फेसबुकहरू पनि एकदम राम्रो राम्रो कुरा भएको भने मात्रै राख्ने के वी डोन्ट टक अबाउट लाइक जेन्युइन प्रब्लम्सहरू हुन्छ नि अपार्ट फ्रम त्यो जस्तो गिभिङ पर्सनल डिटेल्स वी डोन्ट टक अबाउट हाम्रो राइटिङ्सहरू हेऱ्यो भने पनि फिलिङ्सको कुरा आउँदैन के मलाई एङ्जाइटी भएको छ भन्ने कुरा त्यो इन्स्टाग्राम हेऱ्यो भने त थाहा पाउँदैन होला के त्यो हामी यसमा सेलिब्रिटिजहरू के हेऱ्यौँ भने पनि कस्तो पर्फेक्ट लाग्छ नि त सो पर्सनल फ्रन्टमा चाहिँ मलाई लाग्ने भनेको आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट पिपल लाइक अस भनौँ न जो चाहिँ यस्तो रिसोर्सेसहरूसँग अक्वेन्टेड छ इट्स भेरी इम्पोर्टेन्ट द्याट वी टक अबाउट दिस इस्युज वेन एभर एन्ड वेयर एभर फिजिबल के त्यो डेली कन्भर्सेसनमा ल्याउने बित्तिकै इट बिकम्स भेरी लाइक I would not say easy, but comfortable for people who are going through that. अनि मसँग आएर शेयर गर्न चाहिँ from on a very personal ground सजिलो हुन्छ जस्तो लाग्छ के सो पर्सनली चाहिँ म त्यो गर्ने कुरा गर्छु
but organization way ma I would just recommend it to some other person who is better in listening to this kind of issues, can give better suggestions ma त्यसरी गरेर हुन्छ माथि चाहिँ अनि अब तपाईले चाहिँ अब इमोशनल इन्टेलिजेन्स के फिल्डमा यति काम गर्नुहुन्छ हैन सो लाइक आइड लाइक टु आस्क यु one more question regarding this. So like do you think there are some ways that a person who is like self harming or is a little bit suicidal or like idealizing suicide हैन उनीहरुको चाहिँ अब इमोशनल इन्टेलिजेन्स do you think it's a little different from people who aren't considering this per se? म यसरी चाहिँ यसलाई तपाईको क्वेशनले यसरी आन्सर गर्छु है लाइक देयर वाज अ फेज इन I would not say suicidal, but I have been working in this field for quite a long time. I know, 5-6 years bhaisakyo emotional intelligence mein kaam gareko. I am a very aware person. Like I know what I want to do, how I want to lead my life. Malai particular moment ma kasto feel bhairako cha bhanne kura I can like differentiate and say ke malai aile ma yasto feel gareko chu malai aile yasto गर्नु पर्छ भने बट मलाई चाहिँ एउटा उ छ कि हार्मोनल इश्यूज छ हैन मेरो हार्मोन चाहिँ अनि अहिले आएर चाहिँ आई रियली वर्कड on that तर कस्तो भयो थियो भने it was in back in especially 2 years back 2 years back चाहिँ सडनली के भयो भने म मेरो फ्रेन्डसँग एकदम के भन्छ हामी बाहिर गएको थियौं घुम्नलाई ट्राभल गर्न गएको अनि ट्राभल गर्दा रमाइलो भएको थियो के अति नै रमाइलो भएको थियो हैन एन्ड देन ट्राभल गरिसकेपछि इट वाज अ 2 डे को ट्रिप अनि 2 डे ट्रिप सकाइसकेपछि म फर्के अनि मेरो चाहिँ कस्तो हो भने म चाहिँ त्यतिखेर एक्लै बस्थेँ के मेरो म रेन्टेड उसमा बस्दाखेरि म एक्लै बस्थेँ अनि म घरबाट म बाहिरबाट आइसके सडनली लाइक आई फेल्ट कस्तो भेकेन्ट के इट वाज सो भेकेन्ट हैन लाइफ नै हलो भयो जस्तो के अति हलो लाइक देयर इज समथिङ मिसिङ इन माई लाइफ भन्ने के म यस्तो त्यो मान्छेलाई पनि that particular phase was एकदम ट्रिगरिङ मा ट्रिगर हुने खालको फेज थियो के आई डिड नट एक्ज्याक्टली नो मलाई के भइरहेछ भनेर आई ट्राई टु फिगर आउट अनि मैले आफूले गर्ने कामहरू मैले कति गर्न ट्राई गरेको जस्तो मलाई यस्तो केही गरेको अलिकति स्याड भइरहेको छु भने मलाई पोइट्रीले एकदम हेल्प गर्ने हैन मलाई पेन्टिङले भने मैले त्यो पेन्टिङै गर्न सकिनँ के मलाई किनभने पेन्टिङ गर्दाखेरि चाहिँ आई बिकम भेरी फोकस्ड माइन्डफुल भइरहेको हुन्छ तर मैले त्यो गर्न सकिनँ हैन इट वाज 2-3 इयर्स ब्याक जस्तो लाग्छ मलाई अनि त्यो पोइन्टमा कस्तो भयो भने समथिङ इज ह्यापनिङ टु मी भन्ने भयो तर मलाई एक्ज्याक्टली के भइरहेछ थाहा थिएन हैन त्यो 2-3 महिनासम्म कन्टिन्यू भयो के म कस्तो हुन थाले भने घरि खुसी हुन्छ हैन आई ट्राई टु बी ह्याप्पी भइरहेको छ ट्राई भन्दा पनि ह्याप्पी नै छु केही पनि नराम्रो भएको पनि छैन लाइफमा बट देन इट कन्टिन्युअसली स्टार्टेड हुन्छ नि फ्रिक्वेन्ट ल्याप्स जस्तो के ल्याप्स चाहिँ कस्तो हुने पनि सडनली एकदम स्याड हुने हैन गाह्रो भएर आउने रुन मन लाग्ने त्यस्तो हुन्थ्यो के अनि यो चाहिँ मलाई कस्तो फिल भयो भने यो चाहिँ मलाई कुन कुन बेला पनि हुन्छ भने पीएमएस को टाइममा चाहिँ हुन्छ के मलाई मन्थली जब म मेरो पिरियड हुने बेला हुन्छ त्यसको ठ्याक्क ओभुलेसन पिरियड भइसके पछाडी चाहिँ त्यो एउटा यस्तो फेज आउँछ व्हेन आई डोन्ट लाइक टु डु एनीथिङ आई डोन्ट वान्ट टु टक टु एनीवन मलाई त्यो हो कि जस्तो फिल भयो तर इट वाज मोर इन्टेन्स है त्यस पछाडी चाहिँ पहिले मलाई थट मेरो पीएमएस के बेला भनेर म डक्टरकोमा गएँ अनि डक्टरकोमा गइसकेपछि भरे के थाहा भयो भने मलाई चाहिँ पीसीओडी रहेछ के यो भनेको पोलिसिस्टिक ओभरियन डिसअर्डर हैन त्यसमा चाहिँ कस्तो हुन्छ भने यो हार्मोनल इम्ब्यालेन्स भएर एकदमै नेगेटिभ थट्स एन्ड फिलिङ्स हेभी भइदिन्छ क्या बिकज अफ योर हार्मोन्स हैन अनि द्याट फेज मलाई कस्तो रियलाइज भयो भने अब मैले आफैले त कहिले पनि सुसाइडल भएर त्यस्तो रियलाइज गरेको छैन बट समवान फ्रम मेरो पर्सपेक्टिभमा चाहिँ जो मान्छे म रेगुलर यस्तो फिल्डमा काम गर्ने मान्छेलाई त त्यो डिल गर्न एकदम गाह्रो भयो भने व्हाट आई क्यान नाउ से इज द्याट यदि कोही मान्छे सुसाइडल भइरहेको छ भने चाहिँ इट विल बी भेरी डिफिकल्ट फर देम टु अन्डरस्ट्यान्ड देमसेल्भ्स के मलाई नै म I think that I am trying my best. मलाई त्यस्तो लाग्न सक्छ हैन बट आई एम नट के त्यो भनेको चाहिँ त्यही भएर पनि म चाहिँ कस्तो लाग्छ भने यु ह्याभ टु सिक एडभाइस or seek guidance from someone who knows it better के कहिलेकाहीँ चाहिँ जस्तो म मेरो लागि चाहिँ सजिलो के भइदिएको छ भने मेरो पार्टनर आई माई पार्टनर आर भेरी कम्फर्टेबल टकिङ अबाउट दिस इस्युज के मलाई चाहिँ सजिलो त्यतिखेर पनि भएको थियो लाइक आई जस्ट युज टु गो टु हिम एन्ड सेयर मलाई यस्तो यस्तो भइरहेछ कस्तो लाइफमै किनभने आई ह्याड माई पार्टनर नि त मेरो फ्रेन्ड थियो मलाई किन भेकेन्ट भयो जस्तो फिल भयो त So it's a very normal हैन हेर्दाखेरि normal feeling, normal day, normal सबै थोक normal छ normal work सबै थोक normal भइरहेको छ but there was something missing भन्ने feeling एकदम heavy भइरहेछ के अनि हो I would not say that was suicidal feeling but त्यो यदि बढी भएको भए म टाइममा डक्टरकोमा नगएको भए I would have never known के मलाई त्यस्तो भएको रहेछ मैले त्यसलाई सिरियसली नलिएको भए त साइडमा जान्थे होला
क्या किनभने मैले रिसर्च गर्दाखेरि के पाएँ भने PCOD को एक्सट्रिम भर्जन भनेको डिप्रेसन अनि त्यसपछि सुसाइडल पनि हुँदो रहेछ के मान्छे त्यो भनेको त म थाहा भएर गएँ नि त तर अरूलाई थाहा नहुन सक्छ सो तपाईको क्वेशन आन्सर गर्नु पर्दाखेरि चाहिँ यु माइट फिल लाइक एकदमै जली पर्सन मलाई थाहा छ जस्तो बट व्हेन इट ह्यापन्स क्यान इट क्यान ह्यापन टु एनीवान जसलाई पनि हुन सक्छ यसमा चाहिँ ठुलै कुरा भएर ट्रिगर भएर मात्रै हुनुपर्छ भन्ने हैन सानसानो कुराहरूले गर्न सक्छ कहिलेकाहीँ अनकन्सियस थटले गर्न सक्छ कहिलेकाहीँ अनकन्सियस इन्सिडेन्टले गर्न सक्छ चाइल्डहुडको कुराले गर्न सक्छ हैन त्यो देखिसकेपछि सो इट्स अ भेरी नर्मल थिङ अनि सायद डिफरेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ बट कन्टिन्युअसली त्यो आफ्नो इमोसनल टेम्परेचर चेक इन गर्ने भन्छ नि त्यो चाहिँ गराउनुपर्छ कि मलाई किन एक्सट्रिम भयो त मलाई अफेक्ट गरेन त भन्ने कुराहरू चाहिँ चेक इन गर्यो भने आई गेस सजिलो हुन्छ होला के त्यो कुरा डिल गर्नलाई हेल्प गर्नलाई गाइडेन्स सिक गर्नलाई पनि हजुर यो चाहिँ तपाईले भर्खरै शेयर गर्नु भएको चाहिँ आई फिल लाइक अ लट अफ वुमेन गो थ्रु दिस कि लाइक दे जस्ट डिसरिगार्ड देयर इमोशन्स एज समथिङ दैट इज PMSing or something like that अनि कति धेरै सिचुएसनमा आई फिल लाइक इभन आई पर्सनली गो थ्रु दैट अ लट कि अनि तपाईले भन्दाखेरि चाहिँ मलाई आफूलाई पनि फ्ल्याशब्याक्स आइरहेको थियो ए मैले पनि त्यस्तो गर्दो रहेछु है खालको भइरहेको थियो हैन तर like what you just like narrated to us, it seemed like a very difficult time for you, I know. And like you have mentioned that you went out and sought help from professionals. What are the other things that helped you get through this difficult time? मलाई कस्तो भयो भने त्यो पिरियड चाहिँ when I अब यस्तो एकदम आफूमा चाहिँ बिलिभ गर्नु पर्दो रहेछ जस्तो पनि लाग्यो है मलाई त्यो फेजमा चाहिँ किनभने इट वाज नट वर्किङ क्या कस्तो हुन्थ्यो भने मलाई चाहिँ अब हेर्नुहोस् है नेपाली सोसाइटी हो धेरै फ्याक्टर्स आउँछ क्या त्यो PCOD भन्ने PCOD त्यो रोग मात्रै होइन क्या अब हर्मोन्सको कुरा यो त इन्टर्नल कुरा हो नि त हर्मोन्स त देखिँदा पनि देखिँदैन हेर्दाखेरि नर्मल लाग्छ बट सोसाइटीको फ्याक्टर प्ले इन गर्ने रहेछ भने PCOD हुने बित्तिकै मेरो वेट एकदम एक्सेसिभ भयो क्या मेरो जति वेट थियो दिनका दिन बढ्ने क्या आइ एम नट डुइङ एनिथिङ के आइ एम नट इटिङ एकदम एनी एक्स्ट्रा पनि के पनि गरेको छैन सडनली माई वेट इज लाइक एकदमै एक्सेसिभली बढाइ जान थाल्यो होइन त्यो अनि त्यो देख्ने बित्तिकै नेपाली सोसाइटी हेर्नुहोस् है छोरी मान्छे अनि त्यस पछाडि वेट गेन गरेछ भनेछ त्यसमा चाहिँ त्यतिखेर आई वाज नट म्यारिड अनि त्यो कन्सर्न के कसले बिहा गर्ने बेलामा यस्तो भयो त्यस्तो भयो अनि झन् त्यसमाथि अब हर्मोन्सको भनिसकेपछि त्यो अर्को प्रेसर हुन्छ नि ए यो पिरियडमा प्रब्लम भएको रहेछ के हुन्छ भोलि गएर कस्तो हुन्छ भन्ने खालको त्यो सबै देयर इज अ प्रेसर होइन अर्को प्रेसर त्यो भनेको सोसाइटीले गर्ने प्रेसर भयो त्यसमा त्यो आफूलाई त पहिलेदेखि नै प्रब्लम छँदैछ बट देन त्यो प्रेसर आइसकेपछि झन् गाह्रो हुने रहेछ क्या मेन्टल्ली अति नै गाह्रो हुने स्टेज होइन अनि कस्तो भयो बसिरहेछ होइन सडनली केही भएको हुँदैन सडनली यु फिल डार्क भयो जस्तो क्या एकदम डार्क हो के हो अनि आफू बसेको रुम पनि एकदमै कस्तो नराम्रो त्यस्तो भइसकेपछि मलाई चाहिँ कस्तो भयो भने एउटा म त आई एम बेटर देन दिस भन्ने एउटा आफूलाई जहिले रिमाइन्ड गर्ने कि एभ्री मर्निङ आई युज टु वेक अप आँखा उठाएर खोल्दाखेरि चाहिँ यो दिनको भ्यालु नै छैन जस्तो फिल हुने होइन तर जब आई युज टु लाइक हुन्छ नि सिट डाउन एन्ड एकछिन रिल्याक्स ओके आई नो बिकज आइ एम गोइङ थ्रु दिस प्रब्लम यो मलाई रोग लागेको छ मलाई थाहा छ बट आई थिङ्क आई एम बेटर देन दिस अनि डक्टरले पनि रोग निको हुन्छ भनेको छ नि त आई जस्ट निड टु चेन्ज माई लाइफस्टाइल अलिकति चेन्ज गर भनेको थियो होइन एक्सर्साइज गर यो गर त्यो गर भनेको थियो अनि मैले कहाँ वर्क गर्न सक्छु भन्ने भयो तर मलाई एउटा फाइदा चाहिँ के भयो भने एज आई सेड मलाई पहिलेदेखि नै थाहा भएको कुरा चाहिँ के थियो भने मलाई पेन्टिङ गर्दा रमाइलो लाग्छ मलाई त्यस पछाडि राइटिङ मलाई रमाइलो लाग्छ कि मेरो लागि मेरो बेस्ट फर्म अफ एक्सप्रेसन भनेको चाहिँ इज राइटिङ अ डायरी होइन अनि डायरी राइटिङमा पनि त्यो भन्दा पनि मलाई चाहिँ पोइट्रीमा सजिलो लाग्न थाल्यो कि पोइट्री सजिलो लाग्थ्यो होइन सो वाट आई थट वाज वाट एभर आई एम गोइङ थ्रु वाट इफ आई जस्ट भेन्ट इट आउट सेयर एक्सप्रेस अनि त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने फेरि अब भन्न थालो मान्छेहरूले त्यो ओभर सिम्पथाइज गर्ने हुन्छ नि ए तिमीलाई त के भएछ भन्ने खालको त्यस्तो पनि नहोस् लागेको थियो होइन सो मलाई कस्तो फिल भयो भने लेट मी सी कति लामोसम्म जान सक्दो रहेछु आई थिङ्क आइ एम बेटर देन दिस भनिसके पछाडि चाहिँ एउटा मैले आफैले लिएको च्यालेन्ज चाहिँ कस्तो थियो भने एभ्री डे म सुत्नुभन्दा अगाडि चाहिँ म मेरो लाइफलाई रिफ्लेक्ट गर्छु आजको दिन भोलि गएर उठिन भने पनि केही छैन आज चाहिँ म आई विल जस्ट एन्ड माई डे मेरो डेको राम्रो क्लोजर दिन्छु भनेर आई स्टार्टेड एउटा च्यालेन्ज पोइट्री च्यालेन्ज भनेर म मेरो डेलाई चाहिँ आई युज टु समराइज इट इन 4 लाइन्स के पोइट्रीको क्वाट्रेन भनेर भन्थेँ होइन भन्छु अनि 4 लाइन्समा समराइज गर्छु जबसम्म म निको हुन तबसम्ममा आई विल कन्टिन्यू डुइङ दिस भनेर मैले गरेँ होइन अनि मैले त्यस पछाडि चाहिँ इन्स्टाग्राममा वाट एभर आई युज टु फिल मैले त्यसलाई पोइट्रीमा 4 लाइन्समा मात्रै समराइज नोबडी वुड अन्डरस्ट्यान्ड क्या वाट आई वेन्ट थ्रु आई युज टु अन्डरस्ट्यान्ड नोबडी वुड अन्डरस्ट्यान्ड होइन अनि एभ्री नाइट बिफोर गोइङ टु स्लिप म मेरो लाइफको त्यो दिनको एउटा बेस्ट पिक्चर लिने गर्थेँ क्या
म चाहिँ इन्स्टाग्राममा अब त्यो अब डायरीमा लेख्न पनि जहिले पनि अप्ठ्यारो हुने जहिले पनि हातमा त सोसियल मिडिया हुने नि त त्यही भएर त्यसकै युटिलाइज गर्छु भनेर मैले चाहिँ इन्स्टाग्राममा त्यो पिक्चर राख्ने अनि फर एभ्री डे फर 1.5 years I did that जबसम्म मलाई चाहिँ डक्टरले ल अब तिम्रो ठिक छ है भनेर भन्नु भएन देन त्यो त्यस पछाडि चाहिँ मैले छोडेँ हैन त्यस पछाडि त्यो चाहिँ मसँग मेरो इन्स्टाग्राममा हेर्नुभयो भने देयर आर सो मेनी पोस्ट क्या यति धेरै पोस्ट छ नि मेरो त्यो 3000 कति पुगिसक्यो हैन सो त्यो भएर चाहिँ एभ्री डे को पोस्ट छ क्या मसँग डे 1 डे 2 डे 3 गर्दै अनि आई डिड इट फर लाइक 1.5 years मैले गरेँ हैन अनि आई फिल अहिले फर्केर हेर्दाखेरि चाहिँ आई फिल प्राउड आई फिल एकदमै अचिभ हैन मैले के अचिभ गरे जस्तो हुन्छ बट फर द्याट डे पर्टिकुलर डे मलाई चाहिँ इट वाज अ रिलिज फर मी त्यसले धेरै हेल्प गर्यो मलाई किनभने मैले पेन्टिङ पनि फोकस गर्न सकिनँ क्या त्यो मसँग 2-3 घण्टा दिन सक्ने त्यो मेन्टल स्टेट नै त्यस्तो भएन क्या बसेर त्यो कलर गर्न पनि मन लागेन बट द्याट वाज रियली हेल्पफुल अनि त्यसले मलाई हेल्प गर्यो कतिलाई नगर्न सक्छ बट फर मी त्यो समराइजिङ वाट एभर आई वेन्ट थ्रु वाट एभर फिलिङ आई हेभ ह्याड त्यतिखेर that was very helpful for me so in some ways I was there in the social media pani I was not hiding but at the same time people did not know what I was going through so त्यसरी चाहिँ मलाई एकदम सजिलो भएको थियो हजुर कस्तो तर मजाले तपाईले भन्नु भएको के लाइक people kind of like they knew but it wasn't exactly there but they kind of like you know it was right there but no one actually knew कस्तो like मजाले भन्नु भएको यो it's a very like I would say emotionally intelligent trait to have यो चाहिँ अनि so like you mentioned about society को stigma हरुको बारेमा you mentioned हैन कि like अब how PCOD भइसकेपछि चाहिँ weight gain अनि all the comments that you were getting so while talking about that what do you think like how does our society perceive mental health as right now current scenario ma सिमोनी एकदम ट्रु भएर भन्नुपर्दा अहिले जब यो कोभिड आयो नि एउटा राम्रो पोजिटिभ कुरा चाहिँ मैले देखेको भनेको स्लोली पिपल हेभ स्टार्टेड टु एक्सेप्ट द्याट इट इज नर्मल भनेर क्या जुन हामी एभरेज मान्छेलाई चाहिँ हुँदैन एकदम यो चाहिँ धेरै दुःख भएको धेरै स्ट्रगल गर्नुपर्ने मान्छेलाई मात्र हुन्छ केही कस्तो जस्तो भने ब्रेकअप भएपछि मात्र हुन्छ त्यो पनि एक्सट्रिम ब्रेकअप भएपछि हुन्छ भन्ने खालको जुन थट थियो नि मेन्टल हेल्थ भनेर चाहिँ त्यस्तो हुन्छ भन्ने खालको त्यो चाहिँ अहिले मैले एकदम यो सडन सिफ्ट देखेको है यो चाहिँ कोभिडले गर्दाखेरि सबैलाई डर भयो नि त एउटा अनि मेन्टल हेल्थमा अफेक्ट हुँदो रहेछ प्रोफेसनल पर्सनल ब्यालेन्स भएन भन्ने देखेको अहिले आएर चाहिँ सडनली अलिअलि चेन्ज देखेको छु मैले हैन तर त्योभन्दा अगाडि पनि मैले नत्र भने चाहिँ कस्तो हुन्छ भने इफ यु से है जस्तो एकदम युज गरिहाल्ने वर्डमा चाहिँ डिप्रेसन क्या हजुर we don't know okay we don't know if we are sad or disappointed or हुन्छ नि मलाई चाहिँ as a lonely मात्र फिल भएको हुन सक्छ त्यो हुन सक्छ नि त but we don't know how to say that के we just go and tag that with the word depression है अनि डिप्रेसन भनेको चाहिँ कस्तो वर्ड भयो भने इट्स अ भेरी सिरियस वर्ड आफैमा चाहिँ बट आफैमा फ्यान्सी पनि अनि एकदम मिमिक्रीको वर्ड जस्तो भयो क्या जस्तो मैले सिमोनीलाई भने हैन कस्तो म त डिप्रेस भइरहेको सिमोनी भयो भने सिमोनीले हे के भइरहेको आज गएर न पार्टी गरौँ न डिप्रेसन जान्छ भने जस्तो के अनि ल एकछिन उ गएर ल आउ तिमीसँग दिन्छ भइहाल्छ नि भनेछ तर डिप्रेसन इज मोर देन द्याट हैन झन् त्यसमा त्यो मेन्टल हेल्थको इश्यूज भनेको चाहिँ सानो कुरा मात्र एउटा कुराले त्यो ठुलो भइसके मात्र हेर्ने हाम्रो बानी छ कि तर त्यो भनेको त सानो एभ्रीडेको कुराबाट हुन्छ नि त अहिले मैले जति सजिलो तपाईलाई भने कि मैले इन्स्टाग्राम युज गरेँ भने त्यतिखेर त्यति त मान्छे दिमागमा आउँदैन के मैले के गर्नुपर्छ भनेर मेरो लागि फाइदा भनेको चाहिँ बिकज आई वर्क इन दिस फिल्ड फर अ लङ टाइम मलाई थाहा थियो यसरी काम गर्छ भनेर म पहिले पनि रिफ्लेक्ट गर्थेँ त्यही भएर भयो तर जो मान्छे फर्स्ट टाइम उसले फिल गरिरहेको छ अलिकति नेगेटिभ इमोसन्स ट्रिगर हुने बित्तिकै दे विल नट नो के भइरहेको छ भनेर अनि त्यो चाहिँ कस्तो हुने रहेछ भने बिहेभियरमा देखिन्छ क्या जस्तो म सडनली पार्टनरसँग झर्किन थाल्छु होला क्या हिजोसम्म म राम्रोसँग बोल्ने मान्छे सडनली आज इरिटेटेड भएर झर्केको छु त्यो मान्छेले मलाई के भयो भनेर सोध्नु भन्दा पनि हे यो त जहिले पनि यस्तै छ भनेर छोड्ने चान्सेस बढी हुन्छ होला कि मलाई विदाउट नोइङ कि मेरो बिहेभियरमा किन चेन्ज आयो भन्नु अनि हामी चाहिँ कस्तो गर्दो रहेछौँ भने त्यो मान्छेको बिहेभियर हेर्ने होइन बिहेभियरलाई फोकस गरिदिने न कि उसलाई मेन्टली केही अफेक्ट भएको छ कि भनेर त्यो फोकस नगरिदिने के त्यसलाई पनि हामीले हेर्नुपर्छ अनि त्यो कुराहरूलाई कन्भर्सेसनमा ल्याइदियो भने सोधी मात्र दियो भने क्या तिमी त यस्तो मान्छे थिएनौ तिमीलाई केही भएको हो मात्र भन्यो भने उसले भन्छ होला कि हाम्रो बानी चाहिँ कस्तो भयो भने हे त कस्तो रिसा
छ झर्कियो छ मसँग बोल्दिन चेन्ज भयो अनि चेन्ज भयो भन्दियो हैन हिजोको आज यो ठुलो मान्छे भयो भन्यो हैन वा घमण्डी भयो भन्यो हैन कोही मान्छे बोलिरहेको छैन भने अनि उसको बिहेभियर एट्रिब्युटसँग लिङ्क गर्दिने के सो मोर देन टकिङ अबाउट मेन्टल हेल्थ अर मोर देन आस्किङ तिमीलाई के भएको छ के भइरहेको छ आर यु अल राइट भनेर सोध्नु भन्दा पनि त्यो एकदम त्यो कस्तो भन्ने त्यो कि चाहिँ एकदम हाउगुजी जस्तो लिने क्या जुन तपाईहरुको कन्सेप्ट छ नि इट्स ओके टु नट बी ओके भन्ने खालको हुन्छ नि त्यो नभइदिकन कि तिमी एकदम ठुलै तिमीलाई अति नै ठुलो बबाले केही भएको छ भन्नेतिर गइदियो अर्को कि चाहिँ होइन तिमीलाई केही पनि भएको छैन भन्नेतिर गयो के हामी बीचमा बसेर कहिले पनि सोच्दैनौँ अनि इट्स अल राइट कहिलेकाहीँ म स्याड हुन सक्छु तर तिमी किन स्याड भयो भनेर मैले भन्न पनि सक्नु पर्यो वा अरू कसैले पनि सोध्यो भने त्यो कुरा निकाल्न सक्नु पर्यो नि त आफ्नो साथी हो भने हैन आफ्नो छोरी हो भने आफ्नो बहिनी हो भने त्यो कुरामा चाहिँ अलिक केयरफुल नभएको हो कि जस्तो लाग्छ के मलाई चाहिँ सो like normalize गरौँ I think that is the best thing that we can do but slowly मैले कोभिडमा देखेको भनेको चाहिँ people are like normalizing this we are having अलि धेरै कन्भर्सेसन सायद जुममा भएर पनि होला घर घर बसेर कुरा गर्ने भएर पनि होला सोशल मिडियामा बिस्तारै आउन थालेर पनि होला हैन बट स्लोली चाहिँ अब अलि नर्मलाइज भयो जस्तो चाहिँ फिल हुन्छ मलाई हजुर त्यो चाहिँ हो अहिले लाइक लकडाउनमा गरेर a lot of people are connecting अनि conversations are happening like even if the small circles मा भए पनि it is happening a small changes हरु चाहिँ देखिराकै छ पहिला भन्दा चाहिँ so that brings us to like towards the end of our conversation हैन अनि म तपाईलाई last question चाहिँ सोध्न चाहन्छु so what are like some healthy mental health habits that you follow and which you would like to tell people to follow as well like sort of like tips to maintain a good psyche or something like that would you like to tell us एउटा चाहिँ म डेली रिफ्लेक्सन भन्छु यु डोन्ट ह्याभ टु राइट अर डु एनिथिङ हैन तर डेली आफ्नो रिफ्लेक्ट गर्ने क्या आज राम्रो के भयो नराम्रो के भयो मलाई के कुराले अफेक्ट गर्यो मात्र सोच्ने अफेक्ट गर्यो भनेर आफूले मात्र मेन्टली सोच्यो भने पनि धेरै रिलिफ हुन्छ हैन अर्को आफूलाई केले वर्क गर्छ बिकज सबैलाई सबै कुराले वर्क गर्दैन क्या एउटा फिचर हुन्छ सबैलाई वर्क गर्ने सो त्यो केले वर्क गर्छ आफ्नो बारेमा पत्ता लगाउने अनि त्यो गरिसके पछाडि चाहिँ त्यसलाई प्र्याक्टिस गर्ने एभ्रीडे प्र्याक्टिस गर्ने क्या छोरी भए पनि एकै दिन धेरै गर्नुपर्छ भन्ने छैन थोरै गर्यो भने पनि हुन्छ सो त्यो एउटा गर्नु भनेर भन्छु अर्को भनेको चाहिँ आफ्नो क्रिटिकल फ्रेन्ड एउटा बनाउनु पर्छ हुनुपर्छ जस्तो लाग्छ कि विथ हुम यु क्यान गो एन्ड सेयर थिङ्स नराम्रै भए पनि वा राम्रो भएको छ भने पनि गाह्रो भयो भने पनि जस्ट गोइङ एन्ड सेयरिङ विथ द्याट पर्सन मलाई आज एकदम गाह्रो भयो भन्ने खालको साथी भइदियो भने अनि आफूले त्यो चाहिँ आफूले पनि अलिकति वर्क गर्नुपर्छ क्या त्यो किनभने उसको लागि पनि म त्यस्तो फ्रेन्ड भइदिन्छु मेरो लागि पनि भइदियो भने कस्तो हुन्छ वी डोन्ट निड लाइक टु मेनी पिपल हामीलाई सपोर्ट गर्नको लागि एउटै मान्छे भए पनि पुग्छ सो त्यो मान्छे तपाईँको को भनेर फिगर आउट गर्नुभयो भने पनि सजिलो हुन्छ जस्तो लाग्छ अनि म चाहिँ त्यो गर्ने गरेँ Okay, that's actually great advice. Like having one person who can be a confidant and give and take relationship. It seems like a good plan. So with that, we've come to an end of in conversation with you. So last, Matsi, would you like to tell us anything? Any parting words? Any parting words मा चाहिँ अहिले recently this is something new that I have been doing हैन अनि this has helped अहिले चाहिँ मैले feel गरेछु this has helped me a lot त्यो भनेको चाहिँ I'm going back and reflecting अहिले चाहिँ मेरो चाइल्डहुडमा गएर मैले जो मान्छेहरूले मलाई फेलियर भनेको थियो त्यो फेलियर चाहिँ फेलियर नभइकन हाउ हैज इट शेप्ड मी भनेर आइम पब्लिकली शेयरिङ के मैले चाहिँ मेरो युट्युबमा अनि इन्स्टाग्रामहरुमा पब्लिकली शेयर गरिरहेको छु हैन मैले यो शेयर गर्नको रिजन चाहिँ समटाइम्स हामीले कस्तो गर्दो रहेछ भने यो फेलियरलाई एकदम ठुलो बनाइदिने के यो फेल भए म त भन्ने कुराले पनि हामीलाई वेलबिङमा धेरै अफेक्ट गर्ने स्पेशली अहिलेको कन्टेक्स्टमा पनि कति धेरै मान्छेले धेरै कुरा गरेर देखिन्छ नि त लकडाउनमा त उले यो सिक्यो त्यो सिक्यो यस्तो गरेर मैले केही गरेको छैन भने मैले केही गरेको छैन भने इट्स अल राइट केही गरेको छैन लेट्स सी त्यसलाई पनि पोजिटिभली हेर्न सकिन्छ कि भनेर चाहिँ सो मलाई त्यसले हेल्प गरिरहेछ हैन जस्ट टु सी अ बेटर भर्जन अफ मी अनि हाउ आई हेभ कम सो फार भनेर सो पार्टिङ वर्ड्समा चाहिँ जस्ट टेक टाइम टु रिफ्लेक्ट आफ्नो लाइफलाई पनि क्या बसेर अरू केही गर्नु भएको छ भने पुरानो तपाईँको लाइफ कस्तो थियो कसरी तपाईँ यहाँसम्म आइपुग्नु भयो अनि त्यसमा तपाईँले के चेन्ज गर्नुभयो त्यो चेन्ज गरेको कुराले कसरी हेल्प गर्यो भनेर त्यतिलाई मात्र सोच्नु भयो भने पनि एकदम यो
धेरै ठुलो कुरा नभए पनि सानो सानो वेमा चाहिँ आफू अगाडि बढ्न सकिन्छ के अनि त्यो हिसाबले चाहिँ जस्ट लाइक ट्राई टु नर्मलाइज दिस एन्ड ह्याभ अ कन्भर्सेसन विथ यर फ्रेन्ड कि तिम्रो लाइफ कसरी चेन्ज भयो मेरो लाइफ कसरी चेन्ज भयो तिमी के गरिरहेछौ अहिले भनेर मात्र कुरा गर्नुभयो भने अहिलेको टाइममा चाहिँ इफ अरू केही भइरहेछ भने छैन भने तपाईँको मेन्टल हेल्थलाई चाहिँ धेरै सपोर्ट गर्छ अनि कसरी कुरा गर्ने भन्दा पनि लेट्स जस्ट टक अबाउट फेलियर्स क्या त्यसले गर्यो भने चाहिँ अझ सजिलो हुन्छ होला उसलाई पनि सोध्न किनभने वी अलवेज टक अबाउट लाइक गुड थिङ्स नि त कहिलेकाहीँ नराम्रो कुराबाट पनि सेयर गरौँ न भन्ने लाइनबाट गयो भने अलि राम्रो हुन्छ कि जस्तो लाग्न थालेको छ मलाई सो आई वुड अल्सो वान्ट एभ्री वान टु डु द सेम द्याट माइट बी हेल्पफुल भनेर हजुर थ्याङ्क यू सो मच भावनाजी हजुरले कस्तो खुलेर सबै कुराहरू भनिदिनु भएछ यु लाइक रियली सेयर्ड एभ्रिथिङ द्याट वी आस्क्ड यु टु सेयर फर अनि आई ह्याड लभली टाइम ह्याभिङ दिस कन्भर्सेसन विथ यु एन्ड आइम श्योर आवर भ्युअर्स आर गोना एन्जोय इट एज वेल थ्याङ्क यू सो मच फर टेकिङ आउट द टाइम Thank you for inviting and you creating this platform for conversation. Thank you. Thank you. Bye.